नमस्ते मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। साथसाथै दीपावली र छठ पूजाको तपाईहरुलाई धेरै धेरै शुभकामना छ। राम्रोसँग तिहार मनाउनुहोस्, रमाइलो गर्नुहोस्। तिहारको लागि चाहिँ मैले अहिले एउटा यस्तो रेसिपी लिएर आएको छु जुन कि बनाउन पनि सजिलो छ, खाँदा पनि मिठो हुन्छ, हेर्दा पनि एकदम राम्रो देखिन्छ र दाजुभाइहरुलाई भागमा राख्नलाई पनि एकदम राम्रो देखिन्छ। त्यो राख्दाखेरि नै त्यो भागको सो नै कस्तो राम्रो देखिन्छ है। त्यस्तो किसिमको चाहिँ मैले रेसिपी लिएर आएको छु। त्यो रेसिपी हो खाजा। नामै खाजा छ है, अब खानु र जानु भने जस्तै। यो खाजा मिठाई चाहिँ हाम्रो यो नेपालको तराई भागमा चाहिँ एकदमै पपुलर छ। यो अब कसरी बनाइन्छ सुरु गरौँ है। सबैभन्दा पहिले चाहिँ मैले यसको लागि चाहिँ हामीलाई यो मैदा चाहिन्छ र मैदा मैले 1 कप लिएको छु। यो 1 कप मैदा यसमा राखौँ र त्यसपछि यसमा चाहिँ पिन्च यसो औलाभित्र आउने गरेर मैले नुन लिएको छु। नुन पनि राखिदिउँ। अब यो मैदामा चाहिँ हामीले तेल या घिउ राख्नुपर्छ। तपाईहरुले घिउ राख्नु मन पर्छ भने घिउ राख्नु भए पनि हुन्छ, तेल राख्नु मन लाग्यो भने तेल राख्नु भए पनि हुन्छ। मैले चाहिँ तेलै लिएको छु, तर यसमा स्ट्रङ स्मेल भएको तेल चाहिँ राख्नु हुँदैन। त्यसले चाहिँ अलिक गनाउँछ मिठाई हैन, राम्रो हुँदैन। तर यो चाहिँ मैले चाहिँ स्ट्रङ स्मेल नभएको तेल लिएको छु। तपाईहरुले त्यस्तै लिनुस् तेल लिनुभयो भने। र यसमा चाहिँ अब 2 ठुलो चम्चा चाहिँ तेल राख्नुपर्छ या घिउ राख्नुपर्छ। अब यो सबै चिज राखिसकेपछि हामीले यसलाई चाहिँ राम्रोसँग मिक्स गरिदिउँ। यो नुन तेललाई घिउ राख्नुभयो भने घिउ, यसरी तेल या घिउ राख्नुभयो भने चाहिँ यो हाम्रो खाजा चाहिँ क्रिस्पी हुन्छ, अलिक खाँदा पनि मजा आउँछ। र अब यसलाई यसरी हातमा राखेर मिलाउँ। यसरी मुठी पार्दा चाहिँ यसरी मुठी पर्नुपर्छ। यसरी मुठी पर्यो भने चाहिँ यो हाम्रो तेल चाहिँ यसमा राम्रोसँग मिलिसक्यो भन्ने बुझिन्छ। र अब यसलाई चाहिँ हामीले पानी हालेर मुस्नुपर्छ। थोरै पानी हालेर मुस्नु। अब 1 कप मैदालाई त धेरै पानी चाहिँदैन हैन। रोटी खाने जस्तै गरेर जुन हामी पिठो मुस्छौँ त्यस्तै गरेर यो मैदालाई पनि मुस्ने हो। आटालाई चाहिँ यसरी हामीले नरम पारेर मुस्ने। धेरै गिलो पनि हुनु हुँदैन, सारो पनि हुनु हुँदैन, एकदम ठिक्कको हुनुपर्छ। अब यो पिठोलाई हामीले चाहिँ 15-20 मिनेटको लागि चाहिँ छोपेर एक साइडमा राखिदिउँ र हामीले चाहिँ अब त्यसपछि चाहिँ चास्नी बनाउन सुरु गर्नुपर्छ। र अब चास्नी बनाउन सुरु गरौँ। त्यसको लागि चाहिँ मैले 1 कप चिनी लिएको छु अनि 1 कप पानी लिएको छु। त्यो पनि यसैमा राखिदिउँ र अब हिटलाई अन गरौँ। हिटलाई मिडियममा राखौँ र यसलाई चिनीलाई चलाइदिउँ। यो एकैछिनमा मिलिहाल्छ। यो चास्नी चाहिँ हामीलाई धेरै मोटो चाहिँदैन, खालि 1 तारको मात्रै चास्नी चाहिन्छ हामीलाई। चास्नीमा चाहिँ चिनी मिलिसकेको छ हाम्रो। अब यसमा चाहिँ मैले अलिकति यो केसर पनि हालिदिउँ भनेर राखिरहेको छु। यसले अलिकति मिठो बास्ना पनि आउँछ, मिठाईहरू राम्रो पनि देखिन्छ। राखिदिएँ मैले। यसमा तपाईहरुले सुकुमेलको पाउडर पनि हाल्न सक्नुहुन्छ। र मैले चाहिँ यसमा केसर हालिरहेको छु। अब तपाईहरुलाई के इच्छा लाग्छ त्यही राख्नु होला। केसर राखेपछि चाहिँ फेरि त्यो चास्नीको कलर पनि राम्रो देखिन्छ, पहेँलो पहेँलो हुन्छ। हाम्रो चास्नी तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले अलिकति कागतीको जुस पनि राख्नुपर्छ। त्यो चाहिँ मैले सानो चम्चाले 1 चम्चा लिएको छु। अब यो पनि यसमा राखिदिउँ र अब हिटलाई अफ गरिदिउँ। र अब यो चास्नीलाई चाहिँ हामीले एक साइडमा राखिदिउँ। हामीले मैदा मुसेर राखेको पनि 20 मिनेट भइसक्यो। अब यसलाई हेरौँ। यस्तो यो सफ्ट डो तयार भएको छ। एकदम हेर्नुहोस्, यसो दाब्दा सजिलो कति राम्रो यसो दाबिन्छ। अब यसलाई एकचोटि फेरि मुसिदिउँ राम्रोसँग। यो भइसक्यो। अब यसलाई हामीले बेल्नुपर्छ र यसलाई चाहिँ हामीले 5 वटा चाहिँ रोटी बनाउनुपर्छ हैन। हुन त तपाईहरुलाई मन लाग्छ भने त्योभन्दा बढी पनि बनाउनुहुन्छ भने सक्नुहुन्छ। जति राखे धेरै लेयर बन्ने हो। अब 5 वटा डल्ला तयार गर्छु म।
र 5वटा मैले डल्लो बनाएँ पिठोको। डल्लोलाई चाहिँ हामीले रोटी बनाउने हो, पातलो पातलो गरेर रोटी बेल्नुपर्छ। अहिले फेरि यो भाँडामा राखिदिउँ यो डल्लोलाई र एउटा एउटा गर्दै हामीले चाहिँ अब बेलौँ र यसलाई छोपेर राखिदिउँ। अब अलिकति हामीलाई मैदा पनि चाहिन्छ। यो मैदा छर्दै चाहिँ हामीले बेल्नु पर्ने हुन्छ। पहिला यसमा अलिकति राखौँ। हामीले अब यो एउटा रोटी तयार गरिसक्यौँ। अब यसलाई राखौँ। फेरि अरू यस्तै गरेर सबै रोटी हामीले बेल्दै जाउँ। र अब मेरो एउटा लास्ट छ बाँकी, यसलाई पनि बेलौँ। र अब हाम्रो 5वटा रोटी तयार भयो। अब हामी यसलाई बनाउन सुरु गरौँ। यो पहिलो रोटीको माथि चाहिँ हामीले तेल राखिदिनुपर्छ यसरी। तपाईँले साँठा बनाएर लगाउनु भए पनि हुन्छ। मैले चाहिँ यो सजिलो तरिका तपाईँहरूलाई गरिदिइरहेको छु। यसरी अब यो तेललाई मिलाइदिने यसरी। यसको लागि चाहिँ मैले कर्नफ्लोर लिएको छु, तर यसमा तपाईँहरूले मैदा राख्नु भए पनि हुन्छ। अब तेल मिलिसक्यो। अब यसको माथिबाट हामीले यसरी कर्नफ्लोरलाई छरिदिउँ। यसको माथिबाट फेरि अर्को रोटी राख्नुपर्छ। राखिसकेपछि अनि फेरि यो तेल लगाइदिने अलिकति। यो कर्नफ्लोरलाई तपाईँहरूले यतिकै छोडे पनि हुन्छ, यसरी मिलाइदिए पनि हुन्छ। यसलाई यो तरिकाले गर्नुभए पनि हुन्छ। अब फेरि यसको माथिबाट अर्को रोटी राख्ने, यसरी राख्ने। त्यसपछि फेरि तेल लगाउने। यो चाहिँ एकदमै सजिलो हुन्छ यसरी बनाउँदा। साँठा तयार गरिरहनु पर्दैन। यो तेल राख्यो, कर्नफ्लोर छर्यो, त्यसरी मिलाउँदै गर्नुभयो भने भइहाल्छ। त्यसपछि लास्ट एउटा रोटी बचेको छ, त्यसलाई राख्नुपर्छ। अब फेरि यसमा हामीले तेल छर्नुपर्छ। अब कर्नफ्लोर राख्यो। यो एकदमै सजिलो तरिका छ नि हैन। हामीले साँठोको लागि घिउलाई एकदम फेटेर फेरि मैदा मिसाएर राखिरहनु पर्दैन। छोटो तेल राख्यो, कर्नफ्लोर राखेर सटसट मिलाइदियो। मैदालाई पनि तपाईँहरूले यसरी गर्नु सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले फोल्ड गर्दै लाने, बिस्तारै टाइट गर्दै, यसलाई टाइट गर्दै गर्दै तपाईँहरूले यसरी रोल गर्दै लानुहोस्। यसरी ब्याक थिच्यो भने टाइट हुन्छ। अनि त्यसपछि फेरि अगाडि बढाउने, फेरि ब्याक गर्ने, यसरी गर्ने, फेरि ब्याक गर्ने, रोल गर्ने, फेरि ब्याक गर्ने, रोल गर्ने। अब जुन लास्टमा रहेको यति भागमा चाहिँ हामीले अलिकति पानी लगाइदिनुपर्छ। त्यो लगायो भने चाहिँ यो टाँसिन्छ राम्रोसँग। फेरि अब यसलाई रोल गरौँ। यसरी गरेपछि यो राम्रोसँग यसमा टाँसिन्छ। र अब यो हाम्रो बनिसकेपछि यसलाई अझै हामीले रोल गऱ्यो भने अझै यो बढ्छ। त्यस कारण यसलाई अलिक रोल गरौँ सबैतिरबाट बराबर हुने गरी। अब यो यतिको भएको छ। अब यसलाई हामीले काट्नुपर्छ। अब यसमा चाहिँ यसरी धेरै पत्र हुँदैन, त्यसैले छेउछेउको काटिदिनुपर्छ। यताबाट पनि काटिदिने। र अब एउटा नाप बनाएर काटौँ। हामीले यसरी एउटा औँला राखेर यसरी हाफ इन्च अनुसारले 1 इन्च अनुसारले जत्रो तपाईँलाई बनाउन मन लाग्छ त्यो अनुसारले काट्नुभयो हुन्छ। र म काट्दैछु यसरी। सबै मैले काटिसकेँ। यो काटेर चाहिँ अब यस्तो भएको छ। यस्तो यो सबै लेयर्सहरू देखिन्छ। अनि अब यसलाई हामीले के गर्ने, यसरी लिने, यसरी माथिबाट दाबिदिने। अनि त्यसपछि बेलिदिनुपर्छ हामीले। त्यसपछि यताबाट पनि बेलिदिनुहोस्। यो एउटा तयार भयो। त्यस्तै गरेर हामीले अब सबै बनाउँदै जानुपर्छ।
यसलाई लियो यसरी दाबिदिने अनि यसलाई बेल्दिने। यस्तो भयो पनि सबै अब यस्तै गरेर हामीले बेल्दैछौँ। अब लास्ट एउटा मेरो बाँकी छ, यसलाई पनि अब बेलौँ। अब मैले चाहिँ यो सबै यो खाजा चाहिँ बेलेर तयार गरिसकेँ। अब यसलाई हामीले फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि चाहिँ तपाईँहरूले तेल स्ट्रङ स्मेलको नलिनु होला र अब तेल पनि आफूलाई चाहिने कति आवश्यक, यो खाजा चाहिँ हामीले डुबिनुपर्छ यसमा, त्यो अनुसारले तेल दिने। र अब हिटलाई अन गरौँ, हिटलाई मिडियममा राखौँ। यो 1-2 मिनटभन्दा बढी नतताउँ यसलाई। यो चाहिँ एकदमै सानो आगोमा पाक्नुपर्छ, बिस्तारै पाक्नुपर्ने हुन्छ। यो सानो रोटी बनाएर यसमा हालिदिउँ हामीले होइन। यो हाल्दाखेरि चाहिँ ढिलो माथि आयो भने चाहिँ त्यो हाम्रो पर्फेक्ट तेल हो। यो स्वाटै माथि आयो भने चाहिँ धेरै तातेको हुन्छ है। त्यो धेरै तात्यो भने चाहिँ फेरि सेलाएर गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै बिस्तारै भइरहेछ, माथि आउनु टाइम लागिरहेछ यसलाई। यस्तैमा हाम्रो तेल तयार भएको हुन्छ यो राख्नलाई। अब हाम्रो यो खाजा चाहिँ यसमा राख्ने बेला भइसकेको छ। यो 1.5 मिनट 2 मिनटभन्दा बढी हामीले तताउनु हुँदैन। यो यसरी बिस्तारै पाक्दै गर्दाखेरि भित्रबाट लिएर अनि आफै छुट्टिँदै जान्छ, भित्रसम्म पाक्दै जान्छ। अब यसलाई चाहिँ हामीले यतिको यो फुल्दै आइरहेछ। अब यतिको भएपछि यसलाई पल्टाइदिए पनि हुन्छ हामीले। यो चाहिँ हामीले गोल्डन कलर हुने हालसम्म पकाउनु पर्ने हुन्छ। हामीलाई यो पाक्नलाई चाहिँ 10-12 मिनट जति लाग्छ। यसलाई एकदम गोल्डन कलर आउनुपर्छ र आगो सानो हुनुपर्छ। र अब यसमा हेर्नुहोस् त लेयरहरू कस्तो राम्रो आइरहेछ यसरी। हाम्रो यो अलमोस्ट यो खाजा चाहिँ गोल्डन कलर हुँदैछ। यो चाहिँ मैले अब सुरुमा लो भन्दा पनि अलिकति सानोमा, अझै सानोमा गरेर मैले पकाएको थिएँ। त्यसपछि यो सबै यो लेयर्सहरू फुलिसकेपछि अनि मैले फेरि लो हिटमा, फुल लोमा राखेँ। यसरी पकाउने हो। यो एकदम हाई हिटमा चाहिँ पकाउनु हुँदैन, फेरि यसरी निस्किँदैन। हेर्नुहोस् कस्तो राम्रो निस्केको छ। यो चाहिँ यो क्रिस्पी भएर एकदम टुट्ने हुन्छ, त्यस कारण बिस्तारै गर्नुपर्छ। र अब यो गोल्डन कलर भइसक्यो। हाम्रो खाजा कस्तो राम्रो तयार भइसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो लेयर्स बनेको छ। अहिलेसम्म अहिले चाहिँ मेरो हिट लोमा थियो, त्यसैले अब म फेरि लो भन्दा पनि कममा लैजान्छु। अब अर्को ब्याच सुरु गर्नुपर्छ हामीले। अलिकति यो तेल चाहिँ सेलाओस्, त्यसपछि म राख्छु यो। अब अर्को ब्याच पनि हामीले यसमा राख्दै जाउँ। र अब यो खाजा सबै तयार भइसक्यो फ्राई गरेर। अब यसलाई हामीले चास्नीमा डुबाउनु पर्छ। अब यो चास्नी चाहिँ हाम्रो अघि नै बनाएकोले सेलाइसकेको छ होइन। अब यसलाई अलिकति मनतातो बनाउनु पर्छ। र अब हाम्रो चास्नी तातिसक्यो। अब यसलाई हिटलाई अफ गरिदिउँ, चास्नीमा डुबाउनु पर्छ। अब हाम्रो खाजा सबै चास्नीमा डुबाएर निकालिसकेँ मैले। अब सर्भ गर्छु है। ल मैले यो खाजा बनाएर पनि तयार गरिसकेँ। हेर्नुहोस् कस्तो राम्रो भएको छ। मैले माथिबाट फेरि पिस्ताले पनि सजाइदिएको छु। पिस्ताले सजाउनु पर्छ नै भन्ने छैन, तर सजाइदिँदा यसो हेर्दा चाहिँ राम्रो देखिन्छ, त्यसैले मैले पिस्ता हालिदिएको हो। र यो एकदम मिठो पनि हुन्छ, क्रिस्पी हुन्छ। अब यसलाई म भाँचेर देखाउँछु तपाईँहरूलाई। कस्तो राम्रो भएको छ ल। खाना पनि एकदम मजा आउँछ, मिठो हुन्छ, एकदमै राम्रो भएको छ। म यो एउटा तपाईँहरूलाई खाएर पनि देखाउँछु। एकदम मजा आउँछ, क्रिस्पी गुलियो मिठो हुन्छ एकदमै। कस्तो मिठो छ।
तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।